प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता, संसदीय समिति गठनका विषयमा छलफल, न्यायपालिका कहिलेदेखि र कसको कारण नेतृत्वविहीन भयो भन्दै प्रधानमन्त्री प्रचण्डलाई ओलीको प्रश्न, मुलुकको अर्थतन्त्रमा गम्भीर सङ्कट छैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी, कर्णाली र सुदूरपश्चिम प्रदेशको विकास गठबन्धन सरकारको प्राथमिकतामा रहेको रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई, सरकारले अनाधिकृत बस्ती जोगाउन खोजियो भन्दै उच्च अदालतमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जवाब, हर्कट साम्पाङले गुइँटे भनेर अपमान गरेपछि धरानका वडा अध्यक्षको प्रतिक्रिया, तिमी धकुले हौ। क्रिकेटर सन्दीप लामिछानेले बनाए ओडिआईमा सबैभन्दा छिटो 100 विकेटको विश्व कीर्तिमान, कोदोले मलाई म्याराथनमा भाग लिन सक्ने बनाएको छ भन्दै नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई, माफी माग्दै प्रकाश सपुतले भने सकम्बरी गीतलाई आधिकारिक रिपोर्ट जस्तो नबुझिदिनुहोला। मिटर बाद जाँचबुझ आयोगका अध्यक्षलाई राज्यमन्त्री र सदस्यहरूलाई सचिव सरहको सुविधा, तत्कालीन प्रमुख नापी अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर, काठमाडौँका सडकमा धुवाँ आउने गरी सेकुवा पोल्न रोक, सरकारले साना तथा मझौला उद्योगहरूको संरक्षण गर्ने नीति ल्याउनु पर्ने निजी क्षेत्रको टिप्पणी, नयाँ वर्ष 2080 को पहिलो सातामा 30.07 अङ्कले घट्यो नेप्से परिसूचक, जम्मू कश्मीरमा भारतीय सेनामाथि आक्रमण, 5 जनाको मृत्यु, एलन मस्कको स्टारशिप रकेट प्रक्षेपणको क्रममा विस्फोट, आइपिएल क्रिकेटमा दिल्लीको पहिलो जित, कोलकाता 4 विकेटले पराजित र समाचारको अन्त्यमा समाचार पार्टी दर्शक प्रतिक्रिया समेट्नेछौँ। आज बिहान 5 बजे प्रसारण भएको हाम्रो समाचारमा यहाँहरूले दिनुभएका टिप्पणीहरू, यहाँहरूले गर्नुभएका कमेन्टहरू प्रस्तुत गर्छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ हाम्रो प्रस्तुति, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच भेटवार्ता भएको र संसदीय समिति गठनको विषयमा छलफल भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। शुक्रबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओली बीच भेटवार्ता भएको हो। सो भेटको बारेमा सञ्चारकर्मीले राखेको जिज्ञासाको संक्षिप्त जवाफ दिँदै अध्यक्ष ओलीले समसामयिक विषयमा कुराकानी भएको बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँगको भेटपछि एमाले संसदीय दलको कार्यालयमा पुगेर संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङ र प्रमुख सचेतक पदम गिरी लगायतका नेताहरूसँग पनि छलफल गर्नुभएको छ। प्रधानमन्त्री दाहाल र ओली बीचको भेटवार्ताको बारेमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताहरूका बीचमा कुराकानी भएको बताउनुभयो। छलफल भए पनि कुनै निष्कर्ष भने ननिस्किएको ब्रिफिङ अध्यक्ष ओलीले आफूहरू समक्ष गर्नुभएको उहाँको भनाइ छ। प्रमुख सचेतक गिरीले दुई नेताहरूका बीचमा कुनै पनि समझदारी बन्न नसकेको पनि स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ प्रधान न्यायाधीश सिफारिस गर्दा यस अघिका प्रधान न्यायाधीशको मितिबाट अवकाश भएको हो र के कारणले भएको भनेर संवैधानिक रूपमा खुलाइनु पर्ने अडान लिनु भएको छ। यस अघि संवैधानिक परिषदको बैठकमा पनि विपक्षी दलका नेता ओलीले सिफारिसको निर्णय गर्दा प्रधान न्यायाधीश पद के कारणले रिक्त भएको हो भनेर खुलाउनु पर्ने संवैधानिक व्यवस्था सम्झाउनु भएको थियो। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको छलफलमा पनि ओलीले सोही कुरा दोहोर्याएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नाजवाफ भएको स्रोतले जनाएको छ। दाहाल सहितको सत्ता गठबन्धनले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएर 1.5 वर्षदेखि सर्वोच्च अदालत नेतृत्वविहीन रहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नरहेको बताउनु भएको हो। सरकारले तत्कालीन समस्या समाधानका उपायहरू खोज्न नसक्दा तत्काल अर्थतन्त्रमा सुधार आउने उहाँको भनाइ रहेको छ। उहाँले सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित गरेको पनि बताउनुभयो। गृहमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रमा देखिएका तत्कालीन समस्या समाधान गरी अर्थतन्त्र
तन्त्रलाई चलायमान बनाउन निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखिएको शिथिलतालाई अन्त्य गरी अर्थतन्त्रलाई चलायमान बनाउने बताउनु भएको छ। उहाँले अर्थतन्त्रमा देखिएका समस्या केही समयमा नै समाधान गरी सकारात्मक सन्देश दिँदै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्रमा देखा परेका समस्या सरकारले केही निर्णय गर्न साथ चलायमान बनाएर लैजान सक्ने विश्वास पनि व्यक्त गर्नुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले देशको अर्थतन्त्र ऋणात्मक परिस्थितिमा पुगे पनि कर्णाली करिडोरको कामलाई अगाडि बढाउने बताउनु भएको छ। सुर्खेत विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले कर्णालीमा नेपाली सेनाको माध्यमबाट भइरहेका विकासे कामहरूको अनुगमन गरिने जानकारी दिनुभयो। भेरी गङ्गा, लेख भेसी र गुरभाकोट नगरपालिकाको भूभागलाई जोडेर फेरि नदीको किनारमा व्यवस्थित वैज्ञानिक र आकर्षक आधुनिक सहर निर्माण योजनाले साकार रूप लिएको उहाँले बताउनु भएको छ। उहाँले निर्वाचनमा जनताका माझ गरेका प्रतिबद्धता केन्द्रमा राखेर कर्णाली प्रदेशको पर्यटकीय भौतिक विकास, भूगोल अनुसारको रोजगारी सृजना गर्ने विकास आयोजना र पालिकासँगै सङ्घीय सरकारको बजेट जोडेर कर्णालीको विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालिनसहित 4 जना विरुद्ध उच्च अदालत पाटनमा परेको मुद्दा खारेजी गर्नका लागि लिखित जवाफ पेश भएको छ। महानगरपालिकाले ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदा, नेवा सभ्यता, राष्ट्रिय सम्पत्ति तथा स्रोत साधनको संरक्षण गर्ने दायित्वबाट विमुख बनाउने उद्देश्य रिट निवेदनमा राखिनु नहुने उक्त जवाफमा उल्लेख गरिएको छ। त्यस्तै गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिने, नदीको जग्गा कब्जा गर्ने, बिना स्वीकृति पक्की घर, टहरा, सटर कभल बनाउने, तह किनबेच गर्ने, भाडा वा व्यापारिक प्रयोजनमा लगाउने, राज्य संयन्त्रलाई अनुगमन गर्न नदिने, सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न समेत नदिने, घरेलु हात हतियार तथा विस्फोटक पदार्थ सहित आपराधिक बल प्रयोग गर्ने, उक्त क्षेत्रमा सडक, ढल निर्माण, सरसफाई तथा ढल प्रशोधन प्लान्ट, सम्पदा संरक्षण, शहरी सौन्दर्यकरणको कुनै पनि काम गर्न नदिने जस्ता कानुनद्वारा वर्जित कार्यहरूको समर्थन गर्ने विपक्षीको रिट निवेदन भित्रको मनाशय प्रश्न योग्य रहेको पनि बालेनले दिएको जवाफमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र वडा अध्यक्षहरूको विवाद थप चुलिएको छ। विवाद बढ्दै गएपछि बिहिबार मेयर साम्पाङले वडा अध्यक्षहरूको राजीनामा माग्नुभयो। मेयरले विज्ञप्ति निकालेर वडा अध्यक्षहरूलाई असक्षम घोषणा गर्दै राजीनामा मागेपछि वडा अध्यक्षहरूले पनि मेयरको 1 वर्ष कार्यकाल पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। राजीनामा दिन चेतावनी सहितको विज्ञप्तिपछि वडा अध्यक्षहरूले पत्रकार सम्मेलन गर्दै मेयर साम्पाङलाई राजीनामा गरेर पुनः चुनाव लड्न चुनौती दिएका छन्। 1 वर्षसम्म मेयरको पेलान सहेको भन्दै अब नबस्ने उनीहरूको प्रतिक्रिया छ। वडा अध्यक्षहरूले आफूहरूले विधि र प्रक्रियाको कुरा गरेको तर मेयरले प्रक्रियाभन्दा बाहिर गएर धाक धम्की दिएको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा धरान 6 बाट स्वतन्त्र रूपमा निर्वाचित वडा अध्यक्ष भूपेन्द्र भट्टराईले साम्पाङलाई नगर प्रमुख पदबाट राजीनामा दिएर आफ्नो वडामा अध्यक्ष जितेर देखाउन चुनौती दिनुभयो। उहाँले मेयर साम्पाङले आफूलाई खोला बेचुवा भनेर चिनाउन खोजेको आरोप लगाउँदै भन्नुभयो, आफ्नो स्रोत साधन प्रयोग गरौँ, खोलाको उचित सदुपयोग गरौँ, खोला ठेक्का होइन, स्रोत परिचालन गरी बाटोघाटो र विकास निर्माण कार्य गरौँ भन्दा खोला बेच्न खोजेको हुन्छ? उहाँको प्रश्न छ। के खोला मेयरको ठेक्का हो? उहाँको प्रश्न छ। भट्टराईले वडाको उन्नति र विकासका लागि आफू हरपल प्रयत्न गर्दै मेयरसँग झुकेको तर त्यसको गलत अर्थ लगाइएको बताउनुभयो। 17 नम्बर वडाका अध्यक्ष सूर्यबहादुर भट्टराईले उपमहानगरपालिकाको विवाद मेयर हर्क साम्पाङसँग वडा अध्यक्षहरूको व्यक्तिगत नभई विधि, प्रक्रिया, पद्धति, विभेद र न्यायको लडाईँ भएको बताउनुभयो। वडा अध्यक्षहरूलाई राजीनामा माग्ने मेयरले आफै राजीनामा दिएर चुनाव भिड्न पनि उहाँले चुनौती दिनुभएको छ। दर्शक महानुभाव, जुन खालको धरान उपमहानगरपालिकामा मेयर र वडा अध्यक्षहरू बीचको एउटा विवाद देखिएको छ, गतिरोध सृजना भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालका स्टार स्पिनर सन्दीप लामिछानेले 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो 100 विकेट लिने विश्व कीर्तिमान बनाएका छन्। अफगानिस्तानका प्रख्यात बलर राशिद खानलाई पछाडि पार्दै उनले 100 विकेटको कोर्सेढुङ्गा पार गरेका हुन्। राशिदले 44 ओडिआईमा 100 विकेट लिएर सन् 2018 मा विश्व कीर्तिमान बनाएका थिए। त्यसलाई तोडेर सन्दीपले 42 ओडिआईमा 100 विकेट लिएका छन्। नेपाल र ओमान दुवै ओडिआई राष्ट्र भएकाले आजको खेल 1 दिवसीय मान्यता प्राप्त छ। नेपालले यसअघि मलेसिया विरुद्ध खेलेको म्याचमा सन्दीपले 3 विकेट लिए पनि त्यसको त्यो 1 दिवसीय खेलको मान्यता प्राप्त नभएकाले त्यसको गणना भएन। ओमान विरुद्ध आफ्नो पहिलो ओभरमा सन्दीपले विकेट लिएका हुन्। 12औं ओभरको तेस्रो बलमा उनले ओमानका ब्याट्सम्यान अदिल शफिकलाई एलबीडब्ल्यू धरापमा पारे। त्यस्तै आफ्नो 100औं विकेट पुरा भएसँगै उनले मैदानलाई ढोगेर चुमेर खुसी मनाएका थिए। उनलाई टिम मेट्सहरूले पनि बधाई दिएका थिए। हामी पनि नेपालका क्रिकेटर सन्दीप लामिछानेलाई धेरै धेरै बधाई भन्छौँ र आगामी उनको यात्रा अझ सुखद रहोस्, क्रिकेटबाट नेपाललाई चिनाउने खालको उनको चाहिँ एउटा छवि बनोस् भन्ने चाहिँ हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले कोदोले सुगर र प्रेसर कम गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित नेसनल नर्सिङ कन्फरेन्सलाई सम्बोधन गर्दै उहाँले कोदो बहुगुणी भएकाले कोदो खाना र उत्पादन गर्न सुझाव दिनुभएको हो। उहाँले आफूले पनि पछिल्लो समय कोदोको सेवन धेरै गरेको भन्दै अहिले सुगर र प्रेसर हराएको बताउनुभयो। सम्मानित नेता खनालले कोदोको सेवनले गर्दा आफू अहिले म्याराथनमा दौडिन पनि सक्षम र बलवान भएको बताउनुभयो। उहाँले हरेक कुरालाई पराजय गर्नका लागि आत्मविश्वासको आवश्यकता रहेको बताउनुभयो। सकम्बरी गीतलाई लिएर भइरहेको विवादमा गायक प्रकाश सपुतले माफी मागेका छन्। फेसबुकमा लामो स्टाटस लेख्दै उनले आफ्नो सृजनाले चोट पुगेको सबैप्रति माफी मागेका छन्। उनले लेखेका छन्, मेरो सृजनाले प्रत्यक्ष अप्रत्यक्ष जोस जसलाई चोट पुगेको छ, अपमानजनक महसुस भएको छ, म सबैसँग क्षमा चाहन्छु। रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घलाई सम्बोधन गर्दै लेखेको स्टाटसमा उनले आफूले 5 वर्ष सो क्षेत्रमा काम गर्दा अपमानजनक दृष्टिकोण खेपेको अनुभव पनि उल्लेख गरेका छन्। कसैलाई होच्याएर आफू अलग्गिनु छँदै छैन, कसैलाई असफल बनाएर सफल हुनु छँदै छैन, कमजोरी छैन भन्दिन, छ सकी नसकी जानी नजानी गर्न खोजेको चाहिँ समाजका अँध्यारा कथाहरू देखाएर उज्यालोतिर लैजान प्रेरित गर्ने भन्ने हो उहाँले लेख्नु भएको छ। रात्रिकालीन व्यवसायी सङ्घले विज्ञप्ति जारी गर्दै सपुतलाई उक्त गीत हटाउन र नहटाए आन्दोलनमा उत्रने चेतावनी दिएको थियो। यो चेतावनीको पृष्ठभूमिमा गायक सपुतले प्रष्टीकरण सहित माफी मागेका छन्। उनले भनेका छन्, गीत मार्फत पितृसत्तालाई प्रश्न गरेको बताएका छन्, साथै विरोध गर्नेहरूको कलाचेतमाथि प्रश्न उठाएका थिए। गीतले रिलिज भएको 7 दिनमै 1 करोड भन्दा बढी भ्युज प्राप्त गरिसकेको छ। दर्शक महानुभाव, प्रकाश सपुतको सकम्बरी तपाईँलाई कस्तो लाग्छ र उनको विषयमा आएका जुन खालका टिका टिप्पणीहरू छन् यसलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनुचित लेनदेन मिटरब्याज सम्बन्धी जाँचबुझ गर्न गठित जाँचबुझ आयोगका अध्यक्षले राज्यमन्त्री सरह र सदस्यहरूले सचिव सरह को सुविधा पाउने भएका छन्। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित 3 सदस्यीय जाँचबुझ आयोगका पदाधिकारीलाई यस्तो सुविधा दिने व्यवस्था गरिएको हो। आयोगको सदस्यमा पूर्व नायब महान्यायाधिवक्ता गणेश बाबु अर्याल र पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदी रहनु भएको छ। जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 ले लिएको अधिकार प्रयोग गर्दै सरकारले अनुचित लेनदेन मिटरब्याज सम्बन्धमा जाँचबुझ गर्न मिटरब्याज जाँचबुझ आयोग गठन गरेको हो। जस अनुसार आयोगका अध्यक्षले नेपाल सरकारको राज्यमन्त्री सरहको पारिश्रमिक एवं उक्त पारिश्रमिकको 50% भत्ता र सवारी चालक सहितको सवारी साधन उपलब्ध गराइने गृह मन्त्रालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय चारवाहिलका तत्कालीन प्रमुख नापी अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले जग्गाको नक्सा आफू खुसी जोडेको र नक्सामा नभएको क्षेत्रफललाई कानुन विपरीत कित्ताकाट गरेको भन्दै नापी कार्यालय चारवाहिलका तत्कालीन प्रमुख नापी अधिकृत दुर्गा दास महर्जन सहित 8 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। आयोगले महर्जन सहित नापी अधिकृत रविशंकर पाण्डे र सर्वेक्षक रामनारायण यादवले मूलपानी 1 ख किता नम्बर 708, 709, 666 र 813 को कित्ताकाट गर्ने क्रममा सरकारी कागजातको रूपमा चिनिने नक्सामा अनाधिकृत रूपमा कित्ताको आकार प्रकार परिवर्तन गरी नक्सा सच्याएको ठहर गरेको छ। उक्त कार्यमा मालपोत चावेलका तत्कालीन मालपोत अधिकृत विष्णु प्रसाद काफ्ले र नायब सुब्बा उत्तम कुँवर तथा झापाको कमल गाउँपालिका 2 का योगेन्द्र आचार्य, काठमाडौँ कागेश्वरी मनोहर नौका सीताराम अधिकारी र काठमाडौँ महानगरपालिका नौका नवीन दाहालको पनि संलग्नता रहेको अख्तियारले दाबी गरेको छ। आचार्य, अधिकारी र दाहालले टाल चेकबाट क्षेत्रफल बढी कायम गरी नक्सा तयार गर्ने कार्यमा नापी कार्यालय चावाहिलका कर्मचारीलाई परिवर्तित नक्सा बमोजिमको क्षेत्रफल कायम गरी गलत लिखत पारित गर्न मतियारको रूपमा सहयोग पुर्याएको अख्तियारको ठहर रहेको छ। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा धुवाँ आउने गरी सेकुवा पोल्न रोक लगाएको छ। महानगरपालिकाले नगर प्रहरी मार्फत पुत्तली सडक श्रीनामङ्गल क्षेत्रमा सेकुवा पोल्दा वायु प्रदूषण भएको भन्दै रोक लगाउन सुरु गरेको हो। पाण्डेका अनुसार महानगरपालिकामा सेकुवाको कारण वायु प्रदूषण भएको सडक पेटीबाट हिँड्दा यात्रुलाई शास्ति भएको भन्दै कल सेन्टर र वडाहरूमा पनि गुनासो समेत आउन थालेको छ। महानगरपालिकाका अनुसार सेकुवा पसलेले अरूलाई असर पर्ने गरी धुवाँ निकाली सुरुमा सचेत गर्ने, त्यसपछि पनि नमाने कारबाही नै गर्ने गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। निजी क्षेत्रले साना तथा मझौला उद्योगहरूको संरक्षण गर्दै उद्योगी व्यवसायीहरूको आत्मविश्वास बढाउने नीति ल्याउन सरकारसँग माग गरेको छ। काठमाडौँमा भएको केटीएम भोइसको वार्षिक उत्सव कार्यक्रममा बोल्दै निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्षहरूले यस्तो माग गरेका हुन्। उनीहरूले सरकारले लिएका नीतिहरूका कारण वर्तमान
अवस्थामा उद्योगी व्यवसायीहरूले समस्या भोग्नु परेको आरोप लगाएका छन्। व्यवसायीहरूले पछिल्लो समय उद्योगी व्यवसायीहरूको मनोबल कमजोर भएको भन्दै सरकारले व्यवसायीहरूको आत्मविश्वास बनाउने नीति ल्याउनु पर्ने बताएका छन्। मुलुकको अर्थतन्त्रमा आएका समस्या तत्काल समाधान गरी साना तथा मझौला उद्योगलाई संरक्षण गर्ने नीति ल्याउन आवश्यक रहेको उनीहरूको भनाइ छ। उनीहरूले बैंकको ब्याज दर एकल अङ्कमा ल्याएर भाका पुगेर पनि व्यवसायीहरूले तिर्न नसकेको कर्जाको म्यादलाई 1 वर्षका लागि पुनर्तालीकरण गर्न माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज ढकालले पछिल्लो समय उद्योगी व्यवसायीहरूले बैंकबाट ठूलो ऋण लिन सक्ने र ऋण लिएपछि तिर्न सक्ने अवस्था नभएको भन्दै साना तथा मझौला उद्योगहरूलाई संरक्षण गर्नु सरकारले नीति ल्याउनु पर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र आयातमुखी रहेकाले नेपालको निर्यात सङ्कुचन हुँदै गएको उल्लेख गर्नुभयो। उहाँले मुलुकको राजस्व पनि आयातमा निर्भर भएको भन्दै उद्योगहरूलाई उत्पादनमूलक बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रका सूचकहरू सकारात्मक हुँदै गएको भन्दै तत्कालका लागि अर्थतन्त्रमा ठूलो समस्या नभएको पनि बताउनु भएको छ। उहाँले सरकारले अर्थतन्त्रमा देखा परेका समस्या समाधान तत्काल काम गर्न नसक्दा अर्थतन्त्र स्थितिल अवस्थामा रहेको बताउनुभयो। उहाँले व्यवसायीहरूले कर्जा तिर्नका लागि बैंकलाई प्राथमिकतामा राखेर गर्नुपर्नेको भन्दै सरकारले तत्काल 1 वर्षका लागि पुनर्तालीकरण गर्नुपर्ने माग गर्नुभयो। नयाँ वर्ष 2080 सालको पहिलो सातामा नेप्से परिसूचकमा गिरावट आएको छ। गत साता 67.68 अङ्कले बढेर 1934.47 बिन्दुमा पुगेको नेप्से यो साता 23.07 अङ्कले गिरावट आएको छ। गत साता 1934.47 बिन्दुमा रहेको नेप्से 30.07 अङ्कले घटेर 1904.40 बिन्दुमा झरेको छ। पछिल्लो सातामा भएको 5 कारोबार मध्ये 1 कारोबारका दिन बजार बढेको थियो भने बाँकी 4 कारोबारका दिनमा बजार घटेको छ। नयाँ वर्ष लागीसँगै बैंकको ब्याज दरको निक्षेपको ब्याज घटेसँगै बजारमा सुधार आउने अपेक्षा लगानीकर्ताको भए पनि बजारमाथि जान सकेन। गत साता वाणिज्य बैंकहरूले मुद्दती निक्षेपको ब्याज दर एकल अङ्कमा झारेसँगै नेप्से उच्च दरमा बढेको थियो। साताको पहिलो कारोबारको दिन वैशाख 3 गते आइतबार, सोमबार, मंगलबार र बिहिबार नेप्से परिसूचकमा गिरावट आएको थियो भने बुधबार सामान्य अङ्कले वृद्धि भएको थियो। विक्रमसम्म 2080 को पहिलो कारोबारको दिन नेप्से परिसूचक 2.80 अङ्कले घटेर 1931.68 बिन्दुमा झरेको थियो। उक्त दिन नेप्से घटेसँगै कारोबार रकम पनि घटेको थियो। आइतबार कारोबारमा आएका 265 कंपनीको 30,56,000 किता शेयर 97 करोड 45,79,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। त्यस्तै साताको दोस्रो कारोबारको दिन सोमबार पनि नेप्से परिसूचक 23.64 अङ्क घटेर 1908.04 बिन्दुमा झरेको थियो। नेप्से घटेसँगै यस दिन कारोबार रकम पनि घटेको थियो। सोमबार कारोबारमा आएका 267 कंपनीको 31,39,000 किता शेयर 91 करोड 82,19,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। त्यस्तै साताको तेस्रो कारोबारको दिन मंगलबार नेप्से परिसूचक 3.07 अङ्कले घटेर 1904.98 बिन्दुमा झरेको थियो। यस दिन नेप्से घटेसँगै कारोबार रकम पनि घटेको थियो। मंगलबार कारोबारमा आएका 266 कंपनीको 29,70,000 किता शेयर 86 करोड 76,01,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। तर लगातार रूपमा घट्दै आएको नेप्से बुधबार भने 15.13 अङ्कले बढेर 1920.12 बिन्दुमा पुगेको थियो। बुधबार कारोबारमा आएका 273 कंपनीको 25,79,000 किता शेयर 87 करोड 21,41,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। त्यस्तै साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक 15.73 अङ्कले घटेर 1904.40 बिन्दुमा झरेको छ। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि 98 अर्ब रुपैयाँमा नै सीमित भएको छ। बैंक तथा वित्तीय संस्थाले तेस्रो त्रैमासिक वित्तीय विवरण प्रकाशित गर्दा नाफा देखिँदा समेत पनि शेयर बजारमा खासै प्रभाव पर्न सकेन। अधिकांश बैंकहरूले नाफा बढेको वित्तीय विवरण सार्वजनिक गरेका छन्। यस साता नेप्सेको कुल बजार पुँजीकरण 1 खर्ब बढी रुपैयाँले घटेको छ। गत साता 1 खर्ब 9 अर्ब रुपैयाँले बढेर 28 खर्ब 13 अर्ब रुपैयाँ पुगेको कुल पुँजीकरण यो साता 1 खर्ब 61 अर्ब रुपैयाँले घटेर 27 खर्ब 74 अर्ब 78 करोड रुपैयाँमा सीमित भएको जनाइएको छ। जम्मू कश्मीरमा भारतीय सेनामाथि आक्रमण हुँदा 5 जनाको मृत्यु भएको छ। जम्मू कश्मीरको पुँछो भन्ने स्थानमा भारतीय सेना चढेको गाडीमा ग्रेनेड आक्रमण भएको थियो। सो आक्रमणमा चरमपन्थी समूहको हात रहेको भारतीय सेनाले जनाएको छ। भारतीय सेनाको नर्दन कमान्ड हेडक्वार्टरबाट जारी विज्ञप्ति अनुसार बिहिबार दिउँसो करिब 3 बजे सेना चढेको गाडीमा चरमपन्थीहरूले हाते ग्रेनेडले आक्रमण गरेका थिए। त्यसपछि गाडीमा आगलागी भएको थियो। सो घटनामा राष्ट्रिय राइफल्सका 5 जना जवानको मृत्यु भएको विज्ञप्तिमा उल्लेख छ। ती जवानहरू सो क्षेत्रमा चरमपन्थी विरुद्ध चलाइएको अभियानमा तैनाथ थिए। आक्रमणमा 1 जना गम्भीर घाइते भएको र उनको उपचार रजौरी स्थित
सैनिक अस्पतालमा भइरहेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। अमेरिकी डलर अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्सले बनाएको रकेट परीक्षण उडानको क्रममा विस्फोट भएको छ। अहिलेसम्मको सबैभन्दा शक्तिशाली भनिएको स्टारशिप रकेट टेक्सासको परीक्षण केन्द्रबाट उडेको केही मिनेटमै आकाशमै विस्फोट भएको हो। यो यान अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमा, मङ्गल ग्रह र अरू यस्तै प्रकारका लामो अन्तरिक्ष अभियानमा लैजाने उद्देश्यले बनाइएको थियो। एलन मस्कको यो महत्त्वाकांक्षी परियोजना थियो। उडेको 3 मिनेटपछि नै स्टारशिप रकेटको क्याप्सुलको फर्स्ट स्टेज रकेट बुस्टरबाट अलग हुनुपर्नेमा भएको थिएन। त्यसपछि रकेट विस्फोट भएर परीक्षण उडान असफल भयो। यसअघि गत सोमबार यही यान परीक्षण गर्ने भनिएकोमा अन्तिम समयमा स्थगित गरिएको थियो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सले पहिलो जित निकालेको छ। दिल्लीको घरेलु मैदान अरुण जेटलीमा भएको खेलमा दिल्लीले कोलकाता नाइट राइडर्सलाई 4 विकेटले हरायो। कोलकाताले दिएको 128 रनको लक्ष्य दिल्लीले 19 ओभर 2 बलमा 6 विकेट गुमाएर भेट्टाएको हो। उसका डेभिड वार्नरले 57 रनको अर्धशतकीय पारी खेली। कोलकाताका वरुण चक्रवर्ती, अनुकूल रोय र नीतीश राणाले समान 2-2 विकेट लिए। टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले अन्तिम बलमा अल आउट हुँदै 127 रन बनाएको थियो। उसका जेसन रोयले 43 तथा आन्द्रे रसेलले अभिजित 38 रन बनाउनु बाहेक अरूले राम्रो प्रदर्शन गर्न सकेनन्। दिल्लीका एनरिच नोकिया, अक्षर पटेल, कुलदीप यादव र ईशान्त शर्माले समान 2-2 तथा मुकेश कुमारले 1 विकेट लिए। छैटौं खेलमा 2 अङ्क जोडेको दिल्ली अङ्क तालिकाको पुछारमा रहेको छ। समान खेलमा 4 अङ्कका साथ कोलकाता 8औं स्थानमा रहेको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी दर्शक प्रतिक्रिया। समाचार पार्टी दर्शक प्रतिक्रिया आज बिहान 5 बजे प्रसारण भएको समाचारमा यहाँहरूले नै गरेका कमेन्टहरूलाई हामीले लिनेछौँ। त्यसकारणले चाहिँ हाम्रा प्रस्तुतिहरूमा तपाईँले चाहिँ सभ्य र भव्य रूपमा भनौँ न, सभ्य र सही तरिकाले त्यस्ता खालका विश्लेषणहरू गर्नुहोला ताकि तपाईँका कमेन्टहरू हाम्रो बुलेटिनहरूमा समेट्न सकौँ। बिहानको हाम्रो समाचारमा नन्दबहादुर लेख्नु भएको छ, मल खरिद गर्नुभन्दा मल फ्याक्ट्री बनाउने विदेशी विषादी खाद्यान्न रोकेर देशको खाद्यान्नलाई बजार देऊ। बन्द भएका जति पनि फ्याक्ट्रीहरू छन् सञ्चालनमा ल्याउने गर। नालायकहरू त्यसै कुर्सी र भत्ता खाएर देश विकास हुन्छ भन्दै उहाँले प्रश्न सोध्नु भएको छ। त्यस्तै बिहानको न्युजमा कमेन्ट गर्नुभएको छ बलबहादुर मगरले। उहाँ लेख्नुहुन्छ, सरकारले वृद्ध भत्ता रोक्नु भनेको महापाप हो। यसैले यो वृद्ध भत्ता रोक्नु हुँदैन, बरु केही परिमार्जन गर्ने हो कि पेन्सन खाने र करोडौँको सम्पत्ति भएकालाई वृद्ध भत्ता नदिँदा हुन्छ, उहाँको भनाइ छ। त्यस्तै प्रकाश बाबु दैनी लेख्नुहुन्छ, सभ्य भाषा शैलीमा कमेन्ट गर्न त भन्नुभयो, तर यी नेताहरूको गतिविधि र अभिव्यक्ति सुन्दा मन, विचार र दिमाग यति आक्रोशित र ज्वाला भएर प्रस्फुटन भएर आउँछ कि हदैसम्मको तुच्छ गाली गलौज नगरी बस्नै सकिँदैन। जस्तो क्रिया त्यस्तै प्रतिक्रिया दिनै पर्यो। यी नेताहरूको गतिविधि र कार्यशैली देख्दा तमाम जनताहरू वाक्क दिक्क भइसकेका छन् भनेर कमेन्ट गर्नुभएको छ। दर्शक महानुभाव, यी प्रतिक्रियामा पनि तपाईँलाई केही खालको टिक्का टिप्पणी गर्नु मन छ भने तपाईँ आफ्नो कुरा लेख्न सक्नुहुनेछ। हवस् त, समाचार पार्टी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।